¡Gracias!
आशाहरु मराहरु सम्पूर्णलाई हामी तमु होटल व्यवसाय समाजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र आज हाम्रो आदरणीय दाजु हामी तमु होटल व्यवसाय समाजका अध्यक्ष श्री रामबहादुर गुरुङज्यू शोकाकुल अवस्थामा हुनुहुन्छ र उहाँको परिवारजनलाई यस दुःखद घडीमा धैर्य धारण गर्ने शक्ति श्री भगवान बुद्धले प्रदान गरून् भनेर हामी प्रार्थना गर्दछु र यसै सिलसिलामा हामी हाम्रो आदरणीय स्वर्गीय भाउजू नौली गुरुङको स्मृतिमा हाम्रा तमु होटल व्यवसाय समाजका आमा सन्तानले हाम्रो दाजु रामबहादुर गुरुङज्यूलाई एउटा बत्ती उपहार दिने भनी जान्नु भएको छ र त्यो उपहार दिनुहुन हाम्रा आमा समूहका अध्यक्ष मिना कुमारी गुरुङज्यू उहाँलाई दाजुलाई हस्तान्तरण गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। भाउजूको सम्झनामा दाजुलाई बत्ती प्रदान गर्दै हुनुहुन्छ र दाजुले बत्ती लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले हाम्रो तमु होटल व्यवसाय समाजको तर्फबाट यस सफल समाज समाजले यस्तो राम्रो घर निर्माण गर्नुभएको रहेछ र हामीले हरेक कार्यहरू गर्न पायौँ। त्यसै गरी अरू पनि राम्रो कामहरू गर्न पाउने त्यो बत्ती लिइदिनु होला। हाम्रो यो सफल समाजका अध्यक्ष श्री विश्व गुरुङज्यू अगाडि आए बत्ती लिइदिनु होला म हार्दिक अनुरोध गर्दछु। सोमर समाजका अध्यक्ष श्री विश्व गुरुङज्यू आगेर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो तमु होटल व्यवसाय सङ्घको अध्यक्षको तर्फबाट हाम्रो सोमर समाजलाई र भगवान बुद्धलाई बत्ती प्रदान गर्दै हुनुहुन्छ श्री रामबहादुर गुरुङज्यू। उहाँ हाम्रो भाउजूको स्मृतिमा हामीले यस सोमर समाज यस पछाडि हाम्रो तमु
गोतामे गोन्टे कोनी समाज का महासचिव अगाडि आउँदै हुनुहुन्छ र उहाँले आफ्नो स्मृतिमा श्री नौली गुरुङको स्मृतिमा उहाँले श्रद्धाञ्जलि अर्पण गर्दै उहाँले पढेर सुनाउनु हुने प्रयत्न गर्दै हुनुहुन्छ। हामी असाध्यै दुःखको क्षणमा छौँ। यो बिर्सन नसक्ने क्षणहरू बिर्सनु पर्ने बाध्यता पनि छ। त्यस कारणले हामी कोने घोताने भन्ने गुरुङ समाज नेपालको तर्फबाट हाम्रो सहप्रसादजीलाई जुन पर्न गएको पीर दैष्यमित्रलाई पर्न गएको पीर प्रतिवटा उहाँहरूलाई समावेदना श्रद्धाञ्जली गर्न व्यक्त गर्न चाहन्छु। म पढेर सुन्न चाहन्छु। कोने घोताने भन्ने गुरुङ समाज गुरुङ समाज नेपालको केन्द्रीय सभा कोषाध्यक्ष श्री रामबहादुर गुरुङज्यूको धर्मपत्नी स्वर्गीय नौली गुरुङ थाई ठेगाना कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 मा मिति 2007 साल कार्तिक 1 गते जन्म भई सोही गाउँपालिका वार्ड नम्बर 9 मा वैवाहिक जीवन बिताउँदै आउनुभएका अस्थायी हाल कानपा पवित्र नगर काठमाडौँमा उपचारको क्रममा मिति 2074 साल पौष 28 गते असामयिक दुःखद निधनले कोने घोताने भन्ने गुरुङ तमु समाज नेपाल दुखी मर्माहत र स्तब्ध भएको छ। त्यसैले स्वर्गीय नौली गुरुङको मृत आत्माले चिर शान्ति तथा भगवानको पक्षमा बास मिलोस् भनी हार्दिक श्रद्धाञ्जली साथै परिवारजनमा इष्टमित्र आफन्त र छरछिमेकीमा पर्न गएको दुःखप्रति भगवान बुद्ध र कोने कुल देवताले धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गरून् भनी हार्दिक समावेदन व्यक्त गर्दछौँ। चित्रबहादुर गुरुङ महासचिव कोने भोतानी भन्ने गुरुङ तमु समाज नेपाल 2074 साल 10-12 गते। धन्यवाद। उपाध्यक्षज्यू खड्गनारायण गुरुङज्यूबाट सहकोषाध्यक्ष रामबहादुर गुरुङलाई हस्तान्तरण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु र खादा एउटा त्यहाँ खाता एउटा त्यहाँ लगाइदिनु। धन्यवाद।
Thank you.
तपाईँहरूलाई धरम बिचपति फर्स्ट हो ठुलो ठुलो त्यो भएको होइन दिदा साइडबाट बालेर तर्खा लाग्यो है बिजोड बिजोड गर्के माथिको बानी है यो तल्तला बानी भयो आठ पल्छ त्यो तपाईँ सिद्धिएपछि दिदी हो नि भाउजू हो नि म त सानो लाएर दिदी दिदी मामा छुने बिहा गएर बाजे भाइ खाना आज त्यो भयो नि त्यो बाल्न दिने रे त्यो फेरि तेस्रो चोटि मारि है त्यो भएर पाँचै एक टक छैन पानी
परिवार जानिसक्यो हजुर सन्जा दाजु घर थाई Thank you.
Thank you.
चाबी त्यहीँ पसलमा छ होला खोजेर ए साँचो पनि मसँगै रहेछ यार खै हेरौँ हो कि छैन छैन त्यही पसलमै छ न त त्यो सटर मात्र दुइटै सटर घेर घेर तानेर गयो भने म आउँछु कि चिर्किया नबुझाएको नै हामी पनि हुन्छौँ पर्दैछ
सँग जाम थियो यो त तर फेरि गाडी ठिक हुन्छ हाम्रो टिमै अस्तिको जस्तो क्या कहिले जान्छु भने